नमस्कार, म टेकनारायण भट्टराई। आजको मुख्य विषयमा प्रवेश गर्नु अघि एउटा खुद्रा तर निकै रोचक विषयलाई यहाँ सुरुमै राखौँ। सुनसरी एमालेमा भाँड भैलो मचिएको छ। सदरमुकाम इनरुवामा आज एमाले जिल्ला कमिटी बैठकमा नेताहरूबीच माइक खोसाखोस चल्यो। तनावको स्थितिमा बैठक छाडेर नेताहरू बाटो लागे। पार्टीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज धर्म निरौलालाई बैठकको अध्यक्षता गराएकोमा विवाद भएको हो। हेर्नुहोस् है, अध्यक्षताको विवाद, कसले अध्यक्ष सिट लिने भन्ने विवाद। आज हामी जाने अर्को विषय पनि छ कि विवादको मामला त्यसमा छ शिलान्यास कुन नेताले गर्ने भन्नेवाला छ त्यो विवाद, जसले सिन्धुलीमा कर्फ्यू लगाउनु पर्ने सम्मको स्थिति सिर्जना गर्यो। यता अध्यक्षता कसले गर्ने, उता शिलान्यास कसले गर्ने भन्ने विवादले एकातिर माइक खोसाखोसको तनावको स्थिति, अर्कोतर्फ जिल्लामै कर्फ्यू लगाउनु पर्ने सम्मको स्थिति। पहिले यो सुनसरीको मेलोलाई सकाउँ। एमाले बैठकको अध्यक्षता आसनबाट धर्म निरौला बोल्दै गर्दा इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले माइक नै खोसिदिए। मेयर चौधरी त धेरैलाई थाहै नै होला, उनी अक्सर विवाद र चर्चामा आइ नै राख्छन्। माइक खोसेर मेयर चौधरी कार्यक्रम स्थलबाट टाप कसे। त्यो बैठकमा 32 जना एमाले नेता कार्यकर्ताहरूले बहिष्कार गरे। विवाद परेको हो ओली पक्ष र इतर बीचमा। हेरौँ माइक खोसिएको यो दृश्य। नेकपा एमालेको बैठकमा दुई गुटमा विवाद हुँदा माइक खोसाखोस र तनावको स्थिति त्यहाँ बन्यो। दर्शकगण, यो त थियो अध्यक्ष आसनमा को बस्ने भन्ने विवादको परिणाम। अब हामी लाग्नेछौँ नेताको शालिग कसले अनावरण गर्ने भन्ने विवादले पैदा गरेको कर्फ्यूसम्मको स्थितिको चर्चामा। आजको यो मुख्य विषय हाम्रो रहेको छ। घटना हो सिन्धुलीको। विषय थालौँ। नेकपा एमाले नेता ईश्वर पोखरेलसँग यस्तो जादु छ कि सिमेन्टको शालिगलाई उनी सुनमा परिणत गरिदिन्छन्। हो, आज बुधबार सिन्धुलीमा बिपी कोइराला र पुष्पलाल श्रेष्ठको शालिग अनावरणको कार्यक्रम थियो। सिन्धुलीका एमाले नेता कार्यकर्ता जसरी पनि त्यो सिमेन्टको शालिगलाई सुन बनाउन चाहन्थे। त्यसैले त उनीहरू आफ्ना नेता ईश्वर पोखरेलकै जादुमयी हातबाटै शालिग अनावरणका लागि ज्यान दिएर मैदानमा उत्रिए। नत्र त्यो शालिग ढाकेको कपडा उतार्न र माल्यार्पण गर्न ईश्वरकै हात किन चाहिन्थ्यो र? केही त पक्कै जादु छ ईश्वरको हातमा। त्यसैले त अघिल्लो दिन नै सिन्धुली डाकिए ईश्वर पोखरेल र चर्कियो शालिग मामला। तर ईश्वरका बैरी बनेर निस्किए सत्ता गठबन्धन। सत्तावालाहरूलाई लाग्यो कि ईश्वरको हात नै अछुत हो, उनका हात दूषित छन्, शालिग छोए भने अनिष्ट हुनेछ, मानव शालिग नै भस्म हुनेछ, खरानी हुनेछ। त्यसैले बिपी र पुष्पलालको शालिग ईश्वरका हातबाट अनावरण गराउन काङ्ग्रेस, माओवादी, जसपा, नेकपा, एस लगायतले दिएनन्। एमाले आफ्नै नेताबाट अनावरण खोज्ने सत्ताधारी दल त्यसो हुनै नदिने। सिन्धुलीमा शालिग अनावरणको यो खुद्रा विवादले थोकमा शास्ति खडा गर्यो। त्यहाँ आज कतिसम्म भने त्यहाँ कर्फ्यू लगाउनु पर्यो। जिल्लामा राजमार्गमा सयौं सवारी र हजारौं यात्रुलाई शास्ति दिइयो। त्यो सानो बजारका आपसी सम्बन्ध र चिनजानका मान्छे नै यो विकृत राजनीतिका कारणले, ध्रुवीकरणका कारणले दुई कित्तामा बाँडिएर भिडन्त र रिसारिसमा उत्रिए। व्यापक परिचालन गर्नु पर्यो। स्थिति अस्तव्यस्त। राजनीतिको नसामा नेता कार्यकर्ता धुत, होस चेत गुम। रिपोर्ट। सिन्धुली माडी अवस्थित चिल्ड्रेन पार्कभित्रको पुष्पलाल र बिपीको मूर्ति कसले अनावरण गर्ने भन्ने विषयमा विवाद भइरहेको छ। पार्कको निर्माण कार्यमा आर्थिक पक्ष पारदर्शी गर।
बुधबारको शालिग अनावरण कार्यक्रमका लागि मंगलबार नै सिन्धुली सदरमुकाम पुगेका थिए एमाले महासचिव ईश्वर पोखरेल। कमलामाई नगरपालिकामा पर्ने बाल बगैँचा सँगै रहेको शालिग उद्घाटनको कार्यक्रम थियो। कमलामाई नगरका मेयर हुन् एमालेबाट विजयी खड्गबहादुर खत्री। उनकै निमन्त्रणामा एमाले महासचिव प्रमुख अतिथि भएर त्यहाँ पुगेका हुन्। तर नेपाली कांग्रेस, माओवादी, नेकपा एस र जसपा आबद्ध गठबन्धनका नेता कार्यकर्ताले एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि मान्न इन्कार गरे। उनीहरूले लोकतान्त्रिक चोकमा रहेको बाल बगैँचा घेरा हालेर प्रमुख अतिथिलाई रोक्ने योजना बनाए। पार्टीकरण गर्दै जुन दूषित मनाशयबाट कार्यक्रमलाई एमालेकरण गर्न कमलामाई नगरपालिका उद्यत छ, यो कार्यप्रति हामी गठबन्धन दल घोर भर्त्सना गर्दछौँ। अर्कोतर्फ एमालेका नेता कार्यकर्ता पनि के कम, उनीहरू पनि ठुलो संख्यामा मैदानमै उत्रिए। दोहोरो झडपको स्थिति बन्यो। अप्रिय घटना हुन नदिन सुरक्षा तैनाथी बढाइयो। तैपनि स्थिति साम्य नहुने देखेपछि जिल्ला प्रशासनले कर्फ्यू नै लगायो। सत्ता गठबन्धनले चाहिँ पार्टीको एउटा व्यक्तिले यो उद्घाटन गर्न मिल्दैन भनिरहेछन् नि। होइन, यसमा पार्टी व्यक्ति भएन नि त। उहाँ त उपप्रधानमन्त्री हो, पूर्व उपप्रधानमन्त्री पनि हो, अहिलेको सभासद पनि हो। र हिजो सिन्धुली गढी निर्माण गर्दाखेरि उहाँले चाहिँ त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुभएको र सिन्धुली गढीको कुनै न कुनै कार्यक्रममा तपाईँलाई म सहयोग गराउँछु भनेर मेरो साहबले त्यो वचन दिनुभएको हुनाले राजनीतिक घमण्डको यो लडाईले सिन्धुली गढीमा आयोजित ऐतिहासिक महत्त्वको विजयोत्सव समारोह समेत खल्लो बन्यो। तालाबन्दी कार्यक्रम सफल पारौँ। बाल उद्यान पार्कको निर्माण कार्यमा आर्थिक पक्ष पारदर्शी गर। सिन्धुली गढीमा अंग्रेज सेना विरुद्धको लडाईमा गोर्खाली फौज विजय भएको स्मरणमा हरेक वर्ष आजकै दिन त्यहाँ विजयोत्सव समारोह आयोजना हुन्छ। तुच्छ राजनीतिक प्रतिशोधका कारण राष्ट्रिय गौरवको विजयोत्सव छायामा पर्यो। सरकारी बजेटमा बनेको शालिग अनावरण जस्तो सामान्य मामलामा विकृत राजनीति घुसाएर तिललाई पहाड बनाइयो। सिन्धुलीको जुन एमालेकरण विजयोत्सवको एमालेकरण गर्ने कुरा र त्यही सँगसँगै जोडिएर हाम्रा राष्ट्रिय विभूतिहरू बिपी कोइराला शालिग अनावरण गर्ने कुरा सँगसँगै उहाँहरूले लिएर आइसकेपछि हामीले गठबन्धनको तर्फबाट जनताले नै चाहिँ यहाँ ताला लाउनु भएको थियो र यो बारेमा हामीले बिहानदेखि छलफल बहस गरिसक्दा अन्तिममा उहाँहरूले जसरी काम गर्नुभयो एमालेकरण गर्ने प्रयत्न गर्नुभयो त्यसलाई हामीले चाहिँ हाम्रो तर्फबाट असहमति दर्ज गर्यौँ। कसैले विरोध गर्नको लागि विरोधकै लागि विरोध गर्नको लागि चाहिँ यहाँ तालाबन्दी गरेको अवस्था छ। पहिलो कुरो के हो भने यहाँनिर एउटा प्रश्न उठ्छ, यदि यो कुरालाई कसैले विरोध गर्ने बित्तिकै आफ्नो सरकारले गरेको कुरालाई कार्यक्रम गर्न नदिने हो भने त्यसले राम्रो चाहिँ सन्देश जाँदैन र के हुन्छ भने जोसुकै भोलि हरिहरपुर गढीले गर्ला, भोलि मरिनले गर्ला, त्यस पछाडि यहाँको 9वटा स्थानीय तहहरूमध्ये कसैले चाहिँ त्यहाँ कार्यक्रम गर्न आँट्दाखेरि त्यहाँ चाहिँ स्थानीय तहले निर्णय गरे अनुसार गर्न नसक्ने अवस्था हुने भयो। तुच्छ राजनीतिक लडाईले अंग्रेज फौजसँगको लडाईमा पाएको त्यो ऐतिहासिक जित र त्यसको स्मरणमा हुने उत्सवलाई निराश र फिक्का पारिदियो। सिन्धुली गढीको वीरताको गाथालाई केही कायरहरूले आफ्नो तुच्छ स्वार्थका लागि धुलिसात बनाए। सिन्धुलीमा हरेक वर्ष हुने विजयोत्सव यो पटक कर्फ्यूको चपेटमा पर्यो। बजार क्षेत्र अचानक आइलागेको यो झमेलामा परेर स्तब्ध बन्यो। स्टल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड क्षेत्रभित्र बुधबार बिहान 11 बजेदेखि राति 12 बजेसम्म निषेधाज्ञा जारी गरियो। सिन्धुलीमा कर्फ्यू लडाईँ के त सरकारी बजेटमा बनेको शालिग कसका बरद बाहुलीबाट अनावरण गर्ने, तेरो पार्टीका महाराजको हातबाट कि हाम्रो सत्ताको बाहुलीबाट। दर्शकबिन अन्य पछिल्ला केही राष्ट्रिय सन्दर्भहरूमा पनि हामी केही सामग्रीहरू छन्, ती पनि हामी प्रस्तुत हुनेछ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति नै गर्ने यदि मन हो भने चुनाव स्वीकार गरेर चुनावबाट आऊ भनेर सुझाव दिएका छन्, चुनौती दिएका छन्। राजासँगको आफ्नो पुरानो राग पनि देउवाले आज पोखेका छन्। विस्तारमा त्यसमा पनि हामी जानेछौँ। पहिले चाहिँ यो सिन्धुलीमा आज जे भयो त्यो राष्ट्रिय लज्जाको विषय छ।
यसलाई अलिकति हामी विस्तारमा जाने तयारीमा छौँ। अङ्ग्रेज युद्ध जितेको उल्लास मनाउने तयारीमा रहेको सिन्धुली राजनीतिक व्यथितिका कारण कर्फ्युमा खुम्चिनु पर्यो। त्यसमै आज हामी केन्द्रित छौँ। अघिल्लो दिनमै सिन्धुली पुगेर त्यहाँको स्थिति बुझेका थिए नेता ईश्वर पोखरेलले। यो सम्भाव्य अप्रिय स्थिति आउन सक्ने थाहा पाएका उनै पोखरेलको भूमिका आगोमा घिउ थप्ने प्रकारको भइदियो। सङ्घीय हैसियतका नेता, उप प्रधानमन्त्री भइसकेको मान्छे, देशकै ठुलो पार्टी एमालेको बडेमानको पदीय कद ओगटेका नेता पनि हुन् ईश्वर पोखरेल। उनी त्यो खुद्रा विवादबाट तर्किनु पर्थ्यो। त्यो स्थानीय विवादलाई केन्द्रीय हैसियतको नेता त्यहाँ पुगेको हिसाबले समाधान पो खोज्नु पर्थ्यो। विमत पक्षलाई या त रिझाउन सकेको भए हुन्थ्यो। स्थिति जटिल हुने भएपछि विकल्प दिन सक्नु पर्थ्यो। तर कर्फ्यू नै लगाएर भए पनि उद्घाटन गर्नै पर्ने, रिबन काट्नै पर्ने, गमक्क परेर प्रमुख अतिथि हुनै पर्ने उच्च पदका नेताको निम्छरो शोक सिन्धुलीमा आज प्रकट भयो। सिन्धुलीमा कर्फ्यूको स्थिति निम्त्याउने पहिलो हकदार ईश्वर पोखरेल नै हुन् भन्ने बुझाइ छ। ठुला नेताको सोच फराकिलो होस्, छाती चौडा होस् र पो सुहाउँछ, तर अहङ्कार मात्रै ठुलो, उद्घाटन मोह नै जब्बर त्यहाँ देखियो। अर्कोतर्फ सत्ता गठबन्धनतर्फको मूढता पनि उस्तै। उप प्रधानमन्त्री भइसकेका, रक्षा मन्त्री समेत भएका, देशको ठुलो दलका महासचिव प्रमुख अतिथि बनेर जिल्ला आइसकेका थिए। सबै तयारी त्यहाँ भइसकेको अवस्थामा भाँजो हाल्नुको सट्टा चौडा व्यवहार देखाएको भए के जान्थ्यो सत्ताधारी गठबन्धनले। लौ ती नगरपालिकाका मेयर एमालेका थिए, उनले राजनीति नै गरेछन्, आफ्नै नेता रोजेर उद्घाटन गराउने प्रपञ्च रचे। त्यसो भए पनि उनलाई तिमी जस्तो क्षुद्र राजनीति हामी गर्दैनौँ, हामी जिल्लामा आइसकेका सङ्घीय पाहुनालाई अपमान गर्दैनौँ, त्यो हाम्रो संस्कार होइन भनेर क्षुद्रतालाई हार्दिकताले जवाफ दिन पनि त सकिन्थ्यो। जहाँ पनि जरुरी हुँदैन कि इँटाको जवाब पत्थरले नै दिनुपर्छ। अझ लज्जास्पद कुरा त के छ भने यो विवाद उत्पन्न भइसकेपछि, कर्फ्यूको स्थिति पैदा भइसकेपछि सहमतिका लागि प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेन। दुईतर्फी अडानलाई पन्छाएर अन्य कुनै तेस्रो विकल्पमा समाधान खोज्न सकिन्थ्यो। केन्द्रीय पाहुनाको उपस्थितिमा सर्वदलीय नेताहरूबाटै त्यहाँका जिल्लाका जसलाई भाग चाहिएको थियो उनीहरूबाट अनावरण गरेर भाग शान्ति मिलाएको भए पनि हुन्थ्यो। कोही सर्वमान्य समाजसेवी वा निर्विवादित त्यस्तो पात्र खोज्न पनि सकिन्थ्यो, जस्तो कि शालिग बनाउनु एउटा सुन्दर सिप हो, कोही कारिगर, मूर्तिकार वा शिल्पीबाटै अनावरण गरेको भए पनि झनै उत्तम हुने थियो। कपटी नेताको कुरा नमिलिसकेपछि निश्चल बालबालिकाबाट अनावरण गराएको भए पनि हुन्थ्यो। सामान्य मानवीय चेत देखाउन नसकेपछि त बरु रोबोटबाटै यो उद्घाटन शिलान्यास गराएको भए पनि हुन्थ्यो। पाइन्छ नि अचेल त्यो ड्रोनदेखि बिजुलीबाट चल्ने मानव आकृतिका रोबोटहरू। उपाय अनेक थिए, तर त्यहाँ थिएन विवेक। विवेकमा विकृत राजनीतिको ढक्कन लागेको थियो, विवेकको बिर्को बन्द थियो। प्रेम अन्ध हुन्छ भन्ने गलत हो। खासमा प्रेम त गहन दृष्टि हुन्छ, त्यहाँ कोमलता हुन्छ, हार्दिकता हुन्छ, तर अन्धो त राजनीति हुने रहेछ। घमण्ड, मूढता, कठोर र विवेकमा ढक्कन सहितको राजनीतिले ऐतिहासिक विजयोत्सव त्यो सिन्धुली गढीको रौनकलाई लुट्यो। आज सिन्धुलीमा भत्ताभुङ्ग पारिदियो त्यसलाई। त्यसैले राजनीति अन्धो भएको प्रमाण हो। यो अन्धभक्तहरूको जमातले बिथोल्यो आज सुन्दर शान्त ऐतिहासिक शान बोकेको सिन्धुली गढीको त्यो आजको विजयोत्सवलाई। सन्दर्भहरू, सामग्रीहरू अन्य छन्। हामी यो सिन्धुलीकै मामलामा पनि अझ त्यहाँका सरकार राख्ने पक्षहरूसँगको सवाल जवाफ पनि छ, तर त्योभन्दा अगाडि रोकिन्छौँ यहाँ ब्रेकमा। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। सिन्धुलीमा बाल बगैँचा र शालिग अनावरण गर्ने विषयमा राजनीतिक विवाद हुँदा आज दिनभर कर्फ्यू लाग्यो। ऐतिहासिक सिन्धुली गढी विजयोत्सव खल्लो भयो। यसमै हामी आज केन्द्रित छौँ। मैले आज यो सबै स्थिति सिर्जना गर्ने मुख्य पात्र भनेर विरोधी खेमाले, सत्ता खेमाले औल्याएका पात्र अर्थात् कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीसँग संवाद गरेको छु। सुनौँ मेयर खत्रीसँगको यो सवाल जवाफ। दुईजना पागल मान्छे रोडमा बस्यो भने द्वन्द्व निम्दैन।
एउटा काम चाहिँ के भएको छ भन्दा यो जुन आक्रमणता उहाँहरूले गर्नुभयो यसले स्थिति र विधि र संविधानको पालना चाहिँ गरेको छैन। यसले निकै ठुलो सङ्कटपूर्ण अवस्थाको अहिले देख्दा त यहाँ देखिन्छ, तर अब यो गाउँ गाउँमा देखिने अवस्था सिर्जना हुन्छ। निर्वाचित जनप्रतिनिधि आइसकेपछि निर्वाचित सत्ताले आफूले बनाएको चिजको उसले उद्घाटन गर्न पाउँछ पाउँदैन। अनि यसले स्थिति बिग्रियो कि सब्रे भयो। जुन किसिमको गलत रवैयाको काम छ यो कामलाई मैले त अझ आज धैर्य धारणा के गरिदिएको भन्दा म स्थानीय सरकारको प्रमुखको हिसाबले एउटा मान्छेले केही गर्यो भन्दैमा त्यसैको अब किन उ गर्नु भनेर मात्रै हो, मैले त गर्छु भनेको बारे त्यो कार्यक्रम गर्न पनि सकिन्थ्यो। जिल्ला मुठभेडमा गए जाओस्, कर्फ्यू लागोस्, ऐतिहासिक विजय उत्सव जेसुकै होस्, तर हाम्रै नेताको हातबाट शिलान्यास हुनुपर्ने, उद्घाटन हुनुपर्ने भन्ने सोच त तपाईँको पनि त देखियो नि त। एकदम स्वाभाविक। मैले भने काम नगर्नेको हातबाट म गर्न दिन्न। जसले काम गरेको छ, काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने, नगर्ने मान्छेलाई निरुत्साहन नगर्ने हो भने मुलुक कहिले पनि अगाडि बढ्दैन। तर एकजना नेताले उसले त्यहाँ त्यत्रो शिलान्यास उसैले गरेको ठाउँमा तपाईँको के छ उसले भन्दा आज आएर विजय उत्सव भन्छ, त्यहाँ नाम लेखिन्छ केही छ सिन्धुलीगढीमा। त्यो गढीमा नगर एमाले कर्ण भयो भने छ ईश्वर पोखरेल मान्ने हो कि पूर्व रक्षा मन्त्री अर्थमन्त्री हो कि अबदेखि त्यसो भए कुनै पनि जिल्लामा कहीँ पनि पूर्व मान्य, पूर्व मेयर, पूर्व के अरे तपाईँको प्रधानमन्त्री केही कसैले उद्घाटन गर्न नपाउने नियम राख्नु, म सहमत छु। नेताकै हातबाट पहिले राजा महाराजाको भरत बाहुलीबाट उद्घाटन शिलान्यास गरे जस्तो अहिले हामीले नेतालाई नै किन खोज्नु पर्ने? कोही एकजना शिल्पी, कारिगर, कोही त्यही मूर्तिकारबाट पनि त हुन सक्थ्यो होला, बालबालिकाबाट हुन सक्थ्यो होला, विकल्पमा हामी जान सक्थ्यौँ नि त। यो खालको विवाद आउँछ, जिल्लाको तनाव पैदा हुन्छ भन्दा शान्तिपूर्ण हिसाबले अरू उपाय गर्न सकिन्थेन। कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले। तपाईँ जस्तो पत्रकार कस्तो राम्रो प्रश्न गर्नुभयो भने यो मुलुकमा के राजनीति गर्ने नेता नभइदिए भए यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो? राजा महाराजा धेरै थिए नि। नेता भन्ने चिज यस्तो हो कि राजनीतिक नभएको विश्वमा कुनै पनि मुलुक छैन। राजनीतिक करण भएको कारणले मुलुक बिग्रियो, राजनीति बिना मुलुक चल्दैन। यति कुरा बुझ्दा हुने तपाईँले। अर्को कुरा के बुझ्नु पर्यो भन्नुलाई पनि कुन मान्छेको लगानी कति छ त्यहाँ। सिन्धुलीगढीमा अहिलेसम्म प्रधानमन्त्री भए, मन्त्री भए, कसले त सिन्धुलीगढी बनायो? अलिकति अरूलाई त लाज पनि लाग्नुपर्ने। सिन्धुलीगढीको बारेमा कसैले विरोध गर्न आँट भने लाज लाग्नुपर्ने हो। उही के गरेलाई के गरेर लाज भयो त कसैलाई त्यो सिन्धुलीगढीमा कति प्रधानमन्त्री भए, कति मन्त्री भए? किन यो के अरे ईश्वर पोखरेल र तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापा र कमलामाई नगरपालिका बिचमा सम्झौता भएर त्यत्रो सिन्धुलीगढी दरबार बनेको, सङ्ग्रहालय बन्यो। त्यो कसले बनाइदियो? राजा महाराजाले किन बनाएनन्? पृथ्वीनारायण शाहको शालिग राजा महाराजाले नराखेर किन अहिले हामीले पृथ्वीनारायण शाहको शालिग राखेको थियौँ त्यहाँ? तपाईँ मलाई भन्नुहोस्, तपाईँ देशभरिमा हेर्नुहोस्, यति 2 वर्षभित्रमा यति ठुलो प्रोजेक्ट सम्पन्न भएको तपाईँले मलाई भन्नुहोस् त यो मुलुकमा एउटा के अरे त्यो मेलम्ची बगाएर ल मलाई तपाईँ आफैले तपाईँ पत्रकार हुनुहुन्छ मलाई भनिदिनुहोस् कि नेपालमा यति ठुलो प्रोजेक्ट यति छोटो समयमा सम्पन्न कहाँ भएको छ? तपाईँ त राष्ट्रिय मिडियाको मान्छे, सारा देशभरिको कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको ठिक छ, योगदानको अनादर गर्न खोजेको होइन, तर यत्रो यो जिल्लामा कर्फ्यू लगाउनु पर्ने स्थिति सिर्जनाको हुनुभन्दा पहिला पर्याप्त विवेक पुर्याएर त्यो स्थिति पैदा गर्न नपरेको हुन्थ्यो भन्ने हाम्रो चासो। यस्तो तपाईँको चासो नि सर, ठुला मान्छे होइन असल मान्छे बन्नुपर्छ। हो, यो असल बन्नुपर्छ भन्ने सोच कति राम्रो हो, तर वास्तवमा यो हामी आफ्नै नेताले उद्घाटन गर्नुपर्ने अनि यो जिद्दीपनले त फेरि त्यो असल गुणलाई त फेरि जिद्दी होइन। कुनै पनि मान्छेको तपाईँको सही किसिमको मूल्याङ्कन गर्न सक्नु भएन त्यो मान्छे निराश हुन्छ। सिन्धुलीगढीमा हिजो रक्षा मन्त्री हुँदा पैसा हाल्नको लागि प्रधान सेनापति र उहाँले खेलेको भूमिका सुन्नु न सर, त्यो व्यक्तिले आफ्नो खल्तीबाट गरेको त होइन नि, त्यो पदमा रहेर व्यक्तिले खल्तीबाट नहाले पनि त्यो व्यक्ति यदि ईश्वर पोखरेल नभएको भए अरूले खल्तीबाट किन हाल्न त? राज्यको पैसा किन हाल्न अरूले? यदि त्यो व्यक्तिले अथवा म कमलामाई नगरपालिका मेयर हुनु अगाडि यो गढी किन बनाएन? को कहाँ गएको थियो? कसको चम्ता गएको थियो त्यो मान्छे? तपाईँ व्यक्ति हुन्छ, व्यक्ति जाँदा भिजन भएको दृष्टिकोण बोकेको व्यक्ति जानु पर्यो। मनमोहन अधिकारी प्रधानमन्त्री नभए यो अहिले 3000 यहाँ पैसा पुग्थ्यो, कुनको दिमागमा चढेको थियो यो गिरी? भनेपछि ईश्वर पोखरेलको हातबाट यदि आज शालिग उद्घाटन गर्ने कार्यक्रम नबनेको भए उहाँका प्रति के अनादर हुन्थ्यो? के अनादर हुन्थ्यो? अनादर त यो माने हो, शालिग मैले अनावरण बिपी र पुष्पलाल सर, तपाईँ मलाई भन्नुहोस् त, बिपी र पुष्पलालको एकलौटी 2 तिहाईको जितेको मेयरले कहाँ बनाएका छन् के अरे तपाईँको पुष्पलालको शालिग? कहाँहरूले जिते ठाउँमा? नाइ तपाईँको काम गरेको त्यसमा कुनै सवालै भएन कि, तर बिपी र पुष्पलालको शालिग अनावरण गर्नको लागि काङ्ग्रेसलाई दाउको जुन दुखेको छ नि, विडम्बना लाग्छ मलाई। यत्रो गर्न सकेको मान्छेले जिल्लाको दलीय संयन्त्रलाई पनि त अलिकति रिजाउन सकेको भए जनमतलाई यस्तो रिजाउन हुन्थ्यो नि। अहिले कमलामाई नगरपालिका भित्र गरेको कामले एकदमै उहाँहरूलाई दाह छ, भित्र पोलेको छ, जलन छ।
कसैको भूमिका काहीँ नदेखेर एकलौटी मेयरले गरेपछि के गर्ने भनेपछि कामै केही नभएपछि नि उहाँहरूले अथवा आज विरोध गरे त्यति हो। ए सर त्यति दानवीय स्वभाव त मान्छेको भइसकेको छैन होला, राम्रो काम गरिदिँदाखेरि नै होइन। देखियो सर, देखियो दानवीय स्वभाव के नहुनु पर्यो। आफ्नो पालामा काहीँ केही गर्न नसकेको कमलामाईको नगरपालिका मेयर आएको 5 वर्ष 4 वर्ष उमेर भयो, 5 वर्ष बजेट त रनिङै छ। 4 वर्षमा सिन्धुली गढीको थियो, पार्क अगाडि बिपी र पुष्पलाल साझा नेता मान्नेको छु। अनि मेयर साहब आज सर्वदलीय बैठकमा अरू कुनै विकल्पमा गएर यो कार्यक्रमलाई फत्ते गरौँ, अनावरणलाई सम्पन्न गरौँ भन्ने कुरामा छलफल भएन त्यहाँ? छलफल भएको, उहाँहरूले मान्नु भएन। प्रशासन पनि अब किनभने सत्ता भक्ति हुनु पर्यो स्वाभाविक हो उहाँहरूको पनि, नत्र त कहिले बेला त्यो जाहेर सरुवा गर्दैला खाइदिनुलाई के मानिस मलाई डर भइहाल्छ। सत्ताको दुरुपयोग भने यही हो। त्यस कारणले म आफैले भनेको विजय उत्सवमा जाउँ। ठिक छ, उहाँहरूलाई एकदमै राम्रो काम गर्नु भएको छ। कुनै दिन म कमलामाई नगरपालिकाले मिटिङ राखेर त्यो पार्क म अनावरण गराएरै छोड्छु। त्यो मेरो प्रतिज्ञा नै हो। मैले हामीले बनाएको पार्क हो। म अहिले पनि गौरव साथ भन्छु, कसले बनायो? अनि मेयर साहब यस्तो जिल्लामा परिस्थिति पैदा हुन सक्छ भनेर अलिकति पूर्व आकलन गरेर अलिकति सहमति खोजेर त्यो अनुसार जान सकेको भए राम्रो हुन्थ्यो नि। त न पाहुनाको मान रहन गयो, न त्यहाँ काम भयो, न जिल्लाको सद्भाव कायम रह्यो, राजनीतिक छिन्न भिन्न भयो नि त। छिन्न भिन्न केही भएको छैन। जुन विषय उद्देश्यका साथ आएको उद्देश्य कार्यक्रम पुरा भएको छ। हजुर, केही मान्छेहरू राजनीति आग्रह पूर्वाग्रह र चल्ने र संकीर्ण सोच भएका मान्छेहरू समाजमा हुन्छन्। त्यस्तो समाजमा हुने भएको कारणले गर्दा यसले अतिथिलाई चित्त दुखाइ छैन। एउटा काम चाहिँ के भएको छ भन्दा यो जुन आक्रमणता उहाँहरूले गर्नुभयो यसले स्थिति र विधि र संविधानको पालना चाहिँ गरेको छैन। यसले निकै ठुलो सङ्कटपूर्ण अवस्थाको अहिले देख्दा त यहाँ देखिन्छ, तर अब यो गाउँमा देखिने अवस्था सिर्जना हुन्छ। शालिग कसले अनावरण गर्ने भन्ने विषयमा उत्पन्न विवादका कारण जिल्लामा कर्फ्यू लगाउनु पर्ने सम्मको स्थिति, त्यो पनि यस्तो दिनमा कि अङ्ग्रेजसँग युद्ध जितेको विजयोत्सव मनाउने, त्यो सिन्धुलीगढीको ऐतिहासिक जितको विजयोत्सव मनाउने दिनमा यो कर्फ्यूमा थुनिनु पर्यो सिन्धुलीका नागरिकहरू। अब अर्को प्रसङ्गमा जाउँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। चुनावका लागि मैदानमा आऊ यदि राजनीति गर्ने हो भन्ने आशय छ देउवाको। बुधबार गणेश स्मृति शान्ति प्रतिष्ठानले शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने राजालाई सुझाव दिएका छन्। उनले पूर्व राजालाई प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी पनि दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पने बताउँदा आफूलाई जेलमा लगेर कोचेको पनि स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न ज्ञानेन्द्रलाई देउवाले चेतावनी दिएका छन्। सुनौ। गणतन्त्र राजा ज्ञानेन्द्र ल्यायो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजाको इस्लाममा जान्ने सरकार जे पनि चलाउनु तयार छु, प्रजाको इस्लाम कुनै हाल्न जान्दैन। मलाई थुनिदियो सहायक बनाएर। यस कारण चाहिँ नि यो कहाँ जनता तात्थ्यो, प्रजाको आइसकेका देश जनता प्रजाको पक्षमा गइसकेका छन्, त्यही पनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ यस कारण चाहिँ नि जनताको भन्नु खोजेको ज्ञानले नगरे जनता कहाँ हुन्थ्यो भने जनता पनि आए। अन्तिम लडाइँले डेमोक्रेसी आएको छ, यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खेलामा माथि लाग्न सक्छन्, स्वतन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्, अगाडि बढ्ने भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले पनि सिकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न 5 दिन लड्न सक्ने, अनि प्रजाको खिलाफ भएर हुन्छ, प्रजाको लड्ने हुन्छ नि, कसले लडिरहेको छ प्रजाको खिलाफ। त्यस कारण चाहिँ प्रजाको विकल्प प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुनै सक्दैन। अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, चुनाव जित आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुन्छ त्यो कुरा हुनै सक्दैन थियो। तर प्रजातन्त्रमा अझ कति मर्यादा बनाउने, कति जिम्मेदार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागु हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु। हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो। त व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। काङ्ग्रेस नेता प्रकाशमान सिंहले नेपाली काङ्ग्रेस आगामी चुनावमा एक्लै लड्ने बताएका छन्। अन्य दलहरूसँग गठबन्धन गरेर काङ्ग्रेसले चुनाव
नलड्ने उनको भनाइ छ। त्यसो भने पछिल्लो समयमा काङ्ग्रेसका केही नेताहरूले गठबन्धन गरेरै गठबन्धनबाटै चुनावमा जानुपर्ने बताइरहेका छन्। केहीले भनेका छन् एक्लै काङ्ग्रेस चुनाव लड्न सक्षम छ, काङ्ग्रेस एक्लै चुनाव लड्छ। दुई धारमा काङ्ग्रेसको कुराहरू आइरहेको छ। सुनौ प्रकाशमान सिंहको आजको कुरा। नेपाली काङ्ग्रेस पार्टीले अब आउने चुनावहरूमा चाहिँ के हो भन्दाखेरि आफ्नै बलबुतामा काङ्ग्रेसले चाहिँ चुनाव लड्नुपर्छ र कसैसँग चाहिँ यो चाहिँ के छ भने तालमेल गर्ने जरुरत छैन। यो सबै यो चाहिँ नेपाली काङ्ग्रेसको अब वर्षे बढी यो चाहिँ के छ भन्दाखेरि कार्यकर्ताहरूको र नेताहरूको पनि भनाइ त्यही छ र मेरो पनि भनाइ के हो भन्दाखेरि आउने निर्वाचन काङ्ग्रेसको आफ्नै यो चाहिँ स्ट्रेन्थमा चाहिँ लडेर आफ्नै एजेन्डामा यो चाहिँ इकोनोमिक प्रस्पेरिटीको लागि यो आर्थिक सम्पन्नता दिलाउनुको लागि काङ्ग्रेसको नेतृत्वमा प्राप्त गरेका अधिकारहरूलाई चाहिँ हामीले चाहिँ संस्थागत गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ। जे होस्, पछिल्ला दिन बिस्तारै नेपालको राजनीति, नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू चुनाव केन्द्रित हुँदै गएका छन् र चुनावको माहौल बन्दै गएको छ र निर्वाचन आयोगले अब मतदाताहरूको नामावली सङ्कलन गर्ने लगायतका कामका लागि बजेटको माग पनि गरेको छ। 19 करोड बजेट निकासाको तयारी छ र यो प्रकारले देशमा अब चुनावका तयारीहरू, स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घीय चुनाव, प्रतिनिधि सभा चुनावको तयारी बढ्दै गएका छनकहरू मिलेका छन् र पछिल्ला घटनाक्रमहरू, राजनीतिक दलका कार्यक्रमहरू, गतिविधिहरू त्यसतर्फ लक्षित छन्। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। भोलि यही समयमा पावर न्युजमा उपस्थित हुनेछु। हवस् त, नमस्कार।